चार भाइ बहिनीहरु स्क्रिनमा देख्न सक्नुहुन्छ इन्डिसेसको प्रब्लम एसएलजी 2067 सरल गर भनेछ क्वेशन देख्नुहुन्छ क्वेशन जटिल हो हेर्नुस m + mn स्क्वायर होल पावर 1/3 + m स्क्वायर n होल पावर 1/3 अपन m - n 1 - n 1/3 m टु द पावर 1/3 अब हामीलाई हल्का सिम्पल बनाऊ m + यो दुईटैका स्क्वायर हो त्यसकारण m को पावर 1/3 ब्रैकेटमा राखौ n को पावर यसको पनि पावर हुनाले पावर पावर मल्टिप्लाई गर्नुहुन्छ 2 2 2/3 बाहिर लेखौ प्लस यहाँ पनि त्यस्तै गरौ यो यसको पावर पनि भयो त m को पावर 2 2/3 अनि यो n को पावर हुनाले 1 n को पावर 1/3 अपन n m - n अनि यहाँ जस्ताको त्यस्तै अब यो पावरलाई बाहिर राखौ हेर्नुस् ब्रैकेटमा राखेर बाहिर राखौ अब हामी के गरौ कि यसलाई सजिलो बनाउनका लागि जानेर m देखौ केनेर x क्यूब राखौ जानेर n देख्छौ केनेर y क्यूब राखौ त अब हेर्नुस् तपाईहरु अब तपाई राख्न सक्नुहुन्छ यो m को ठाउँमा x क्यूब यो m को ठाउँमा x क्यूब * 1/3 छदै छ * यो n को ठाउँमा y क्यूब अनि 2/3 छदै छ पावर पावर * हुन्छ प्लस यो m को ठाउँमा x क्यूब 2/3 पावर मा छ * 2/3 यो n को ठाउँमा y क्यूब * 1/3 अपन यो m को ठाउँमा x क्यूब यो n को ठाउँमा y क्यूब अब तपाईहरु यहाँ पुगेन मैले यहाँ लेखे 1 - यो n को ठाउँमा y क्यूब पावर पावर मल्टिप्लाई भयो यो x m को ठाउँमा x क्यूब पावर पावर मल्टिप्लाई भयो 1/3 अब के गरौ कि x क्यूब प्लस यो 3 ले 3 काट्यो x पावर 1 भने x यो 3 ले 3 काट्यो y स्क्वायर यहाँ पनि 3 ले 3 काट्यो x स्क्वायर 3 ले 3 काट्यो y अनि तल a क्यूब - b क्यूब फर्मुला तपाईहरुलाई थाहा होला a क्यूब - b क्यूब को फर्मुलामा a - b a स्क्वायर प्लस ab प्लस b स्क्वायर हुन्छ यो राखौ a - b भन्नाले x - y अनि a स्क्वायर भन्नाले x स्क्वायर प्लस xy प्लस y स्क्वायर यता 3 ले 3 काट्यो y 3 ले 3 काट्यो x अब त्यसै गरेर यहाँ कमन लिन सक्नुहुन्छ तीनटैमा x कमन आइराछ यहाँ x स्क्वायर यहाँ चाहिँ y स्क्वायर बच्यो यता xy बच्यो तल जस्ताको त्यस्तै लेख्ने यहाँ चाहिँ lcm लिने lcm लिदाखेरि यसको तल 1 हुन्छ 1 * x x हो x ले 1 ले गुणा गर्ने x माइनस y भयो यताको x र यो काटियो x माइनस y ले x माइनस y काटियो यसले यो काटियो यो बराबर 1 भयो यसरी हामी सोल्भ गर्न सक्छौ थ्यांक यू फर वाचिंग